अब एउटा बोटको चारो चाहिँ आयो, त्यहाँ मकै छरेको भए तिन घोका अर्थात् चार घोका, कोदो भए त्यहाँ बेसी फल एक पाती हुन्थ्यो। 5 लाखदेखि 5.5 लाखसम्मको चाहिँ सुन्तला आमदामी, त्यति चाहिँ पैसाको बेसी भनौँ न तपाईँ एक्लैले, मैले मेरो बगानबाट चाहिँ त्यति चाहिँ बेच्नुभयो, मैले बेचेँ। गएको यो मङ्सिर र पुसमा हामीले सिध्यौँ बेचेर, हजुर हजुर, अनि मैले त्यही हिसाब गरेँ। अनि अब म सिधै 100 बोट हाल्छु सुन्तला, 100 बोट हाल्दाखेरि चाहिँ नि 100 बोट हाल्दाखेरि 100 बोटमा 1-1 हजारको सुन्तला फलायो भने 1 लाख हुन्छ भनेर मैले 1 लाख सपना बोकेर चाहिँ 100 झ्याङ सुन्तला हालेँ। दिनभरिमा 2 केजी 3 केजी 5 केजीसम्म खानु सकिँदो रहेछ, अनि जति चाहिँ धेरै खानु त्यति स्वास्थ्यलाई फाइदा अरे। अनि त्यो भएको कारण धेरै खानु सकिने भएको कारणले गर्दाखेरि यो सुन्तलालाई चाहिँ कुनै फलले भ्याउला जस्तो लागेन है। कृषि विज्ञहरूले पनि भन्नुभएको छ र पुर्खाहरूले पनि भन्नुहुन्थ्यो, उत्तर फर्केको जग्गा चाहिन्छ अरे भन्नुहुन्थ्यो हाम्रो पुर्खाहरूले। त्यस्तै उत्तर फर्केको जग्गा जहाँ छ, मैले नै यो जुन यो माथि गैगुठको यो माथिल्लो टोलमा चाहिँ मेरै कमानमा मेरै राय सल्लाहमा चाहिँ यति यो यति जुन अहिले 20-25 लाख यही टोलभित्रमा बाट मात्रै सुन्तलाको आमदामी अहिले यहाँको कृषकहरूले लिएको चाहिँ लिएको छौँ। यो चाहिँ मेरै सल्लाहबाट मैले नै राय सल्लाह दिएर अनि यो सुन्तला रोपिएको, अहिले सबै भाइहरू खुसी भइराखेको छ। कम्तीमा पनि बोटहरू बोटको उमेर छ अहिले 18-21 वर्षसम्मका बोटहरू छन्, बोटहरू त्यहीसम्म चाहिँ भइसक्यो बोट 20-21 वर्षसम्म त्यति पुरानो बोटहरू रहेछन् तपाईँसँग। हजुर, यिनीहरू फल्न चाहिँ कहिलेबाट थालेका थिए? फल्न चाहिँ रोपेको चार सालबाट बाटो चाहिँ यसो एउटा दुईवटा फलहरू देखिन थाल्यो। हजुर, दर्शकहरू नमस्कार, म विशाल सापकोटा, हामी खोटाङ जिल्लाबाटै विभिन्न भिडियोहरू तपाईँहरू माझ प्रस्तुत गरिरहेका छौँ। अहिले चाहिँ हामी सुन्तला खेतीका बारेमा कुराकानी गर्दैछौँ। हामीसँग खोटाङको हलेसी टुवासुङ नगरपालिका वडा नम्बर 7 गैरी गोठका एकजना अगुवा कृषक हुनुहुन्छ। यस क्षेत्रमा सुरुवाती चरणदेखि नै सुन्तला खेती गर्दै आउनु भएको हो उहाँले। उहाँले वर्षेनी 5-7 लाखसम्मको पनि सुन्तला बिक्री गर्दै आएको सुनाउनु भएको छ। उहाँले सुन्तला खेती कसरी थाल्नुभयो, सुन्तला खेतीमा के कस्ता चुनौती छन् र यो क्षेत्रमा सुन्तला खेती कसरी भइरहेको छ, कतिको फर्स्ट आएको छ, समग्र विषयमा उहाँहरूको अनुभव सुन्छौँ। र राज्यले पनि जस्तो कि यहाँको स्थानीय तह हलेसी तुवासुङ नगरपालिकाले पनि यस क्षेत्रलाई सुन्तला पकेट क्षेत्र तोकेको कारणले यस भेगमा चाहिँ प्रायः जसो किसानहरू चाहिँ सुन्तलामा निर्भर रहेको हामीले पायौँ। त्यो कारणले यस क्षेत्रको भिडियो तपाईँलाई पनि काम लाग्न सक्छ। तपाईँ 1200-1300 मिटर उचाइमा समुद्री सतहबाट त्यति उचाइको क्षेत्रमा बस्नुहुन्छ भने सुन्तला खेती तपाईँलाई पनि उपयुक्त हुन सक्छ। यस विषयमा तपाईँले पनि जानकारी लिन सक्नुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई नमस्कार। नमस्कार, हजुरको नाम भनिदिनुहोस्। मेरो नाम सप्तबहादुर राई। सप्तबहादुर राई, हजुरले सुन्तला खेती गरिराख्नु भएको छ? हजुर। कति लाउनु भएको छ सुन्तलाको बोट? अहिले अनुमानी 150 झ्याङ जति होला। 150 झ्याङ तपाईँको निजी छ? हजुर। कति फलिराखेको छ, कस्तो छ अहिले यतिखेर? अहिलेसम्म राम्रै फल दिइरहेको छ। हजुर, सबै बोटमा फल्या छ? ठुल्ठुलो बोटहरूमा चाहिँ राम्रै फल दिइरहेको छ, अरू मसिनोमा चाहिँ कोही फल्दैछ, कोही चाहिँ नि अब होइन, कोही सामान्य भर्खर फुल्नु सुरु गरिरहेको छ, धेर जस्तो चाहिँ फल दिइराखेको छ यतिखेर। अब जे होस् फल लागेकै बेला हो यो चाहिँ। हजुर, अहिले साना सानो हुँदैछ यो मेन फल, अहिले त्यति साह्रो देखिया छैन सानो भएको कारणले गर्दाखेरि। हजुर, यो असोज महिनादेखि चाहिँ राम्रो फल देखिन्छ। हजुर, अहिले चाहिँ बोटमा त्यो पातहरूले छलेको कारणले गर्दाखेरि सानो सानो छ नि त, हरियो भएको कारणले गर्दाखेरि पातसँग ठ्याक्कै मिलेको छ, अनि अहिले चाहिँ त्यही साह्रो फल देखिएको छैन। हजुर, यो असोज महिनादेखि चाहिँ फल राम्रो देखिन पुरै गालागुठ गाउँ पहेलपुर हुन्छ। हजुर, गैरीगुठ गाउँ चाहिँ पहेलपुर हुन्छ। गैरीगुठ गाउँ एकदमै यो कार्तिकदेखि पहेलपुर यो सयपत्री फुल फुलेको जस्तै नै त्यति रमाइलो त्यतिखेर चाहिँ हुन्छ। अहिले चाहिँ सबै हरियाली छ। हजुर, अनि तपाईँ त यो गैरीगुठ गाउँमा सबभन्दा धेरै बढी सुन्तला बेच्ने किसान पनि हो भन्ने सुन्यौँ हामीले। भनाइ चाहिँ हो, खासै धेरै त कहाँ हो र फलका फलका चाहिँ अब
बेचिन्छ भनौँ न. गएको सिजनमा कति सुन्तला बेच्नुभयो, कति क्विन्टल? यो गत गएको यो मङ्सिर र पुसमा हामीले सिध्यौँ बेचेर. हजुर, मङ्सिर पुसभित्रमा अनुमानी अब किलै त हिसाब भएन हाम्रो चाहिँ, लैजाँदै बेच्दै लैजाँदै बेच्दै गर्छौँ हामीले चाहिँ पैसा हिसाब गर्दा चाहिँ मिनिमम 5 लाखदेखि 5.5 लाखसम्मको चाहिँ सुन्तला आमदामी, त्यति चाहिँ पैसाको बेसी भनौँ न. तपाईँ एक्लैले? मैले मेरो बगानबाट चाहिँ त्यति चाहिँ बेच्नुभयो? मैले बेचेँ. कति समय भयो त हजुरले सुन्तला चाहिँ बेर्नाहरू लगाउनु भएको? अहिले त अब फल दिने ठुल्ठुला रुखै भइसके. यो 20-21 वर्ष भइसक्यो. 20-21 वर्ष? हजुर हजुर. यो 60 सालबाट चाहिँ हामीले लाउन सुरु गऱ्यौँ. हजुर. अनि 62 सालमा चाहिँ अब सबै नै हालियो. अनि अहिले कम्तीमा पनि बोटहरू, बोटको उमेर छ अहिले 18-21 वर्षसम्म समका बोटहरूसम्म, बोटहरू त्यहीसम्म चाहिँ भइसक्यो बोट. 20-21 वर्षसम्म त्यति पुराना बोटहरू रहेछन् तपाईँसँग? हजुर. यिनीहरू फल्न चाहिँ कहिलेबाट थालेको थिए? फल्न चाहिँ रोपेको 4 साल, 4 सालबाट बाटो चाहिँ यसो एउटा दुईवटा फलहरू देखिन थाल्यो. फलहरू देखिन थाल्यो. हजुर. 4 साल चाहिँ लाग्दो रहेछ, 4 साल अर्थात् 5 साल. त्यसलाई गोडमेल स्याहार गराएअनुसार छिटो ढिलो हुँदो रहेछ. हामीले 4 सालबाट चाहिँ फल्न थाल्यो हाम्रो बोटहरूमा बाटो चाहिँ. बोट रोपेको तपाईँको 4 वर्ष पछाडि फल्न थालेको? हजुर. अनि व्यावसायिक रूपमा बेच्न थाल्नु भएको चाहिँ त्यही 4 वर्ष पछाडि बेच्न थाल्नु हो अहिलेसम्म? बेच्न चाहिँ अब बेच्न पैसा आमदामी आउनु थालेको चाहिँ त्यही 4 वर्षबाट फल्न थाल्यो. 6-7 वर्षदेखि चाहिँ आमदानी चाहिँ आमदामी आउनु थाल्यो. 10 वर्षदेखि चाहिँ राम्रै आमदामी आउनु थाल्यो. 10 वर्षदेखि तपाईँले लगातार सुन्तला बेचिराख्नु भएको? हजुर हजुर हजुर. है हजुर. कस्तो रहेछ त यो फल, होइन, मान्छेहरूले त बहुत रुचि गरेर खान्छन् नेपाली मार्केटमा. स्याउ र सुन्तलाको ठुलो मार्केट छ. कस्तो रहेछ यो फल, तपाईँलाई कस्तो लाग्यो? यो फल चाहिँ तपाईँको यो सुन्तला भन्ने चिज चाहिँ मेरो बुझाइमा यो स्याउ अङ्गुरभन्दा पनि जुन अहिले चाहिँ नि नाम आएको छ, यो चाहिँ नि अब किवी फ्रुट, ड्रागन फ्रुट, तपाईँको ड्रागन फ्रुट, हजुर, अनि स्याउ, हजुर, होइन, अनि विभिन्न फलफुल, अनि आँप, हजुर, अरूभन्दा पनि यो धेरै नै मान्छेले चाहिँ रुचाउने क्या. हजुर. तपाईँको यो अब किवी फ्रुट भनेको तपाईँको 2-3 वटा खाँदाखेरि आनन्द हुने. हजुर. यो स्याउ एउटा 2 दाना खाएपछि आनन्द हुने. हजुर. यो सुन्तला भन्ने चिज चाहिँ तपाईँको जति खायो त्यति मिठो हुने. तपाईँको मान्छेले 2 केजी दिनभरिमा 2-3 केजी 5 केजीसम्म खानु सकिँदो रहेछ. अनि जति चाहिँ धेरै खानु त्यति स्वास्थ्यलाई फाइदामा अरे. अनि त्यो भएको कारण धेरै खानु सकिने भएको कारणले गर्दाखेरि यो सुन्तलालाई चाहिँ कुनै फलले भ्याउला जस्तो लागेन है. हुन त किवी फ्रुट अलिक महँगो भनेको छ. हजुर. तपाईँको चाहिँ यो ड्रागन फ्रुट अलिक महँगो भनेको छ किनाइमा, तर यो सुन्तला जति चाहिँ धेरै खानु नसक्ने, थोरै चाहिँ नि मात्रै खानु सक्ने सुन्तला चाहिँ तपाईँ यो मङ्सिरदेखि उता चाहिँ जति खायो त्यति मिठो हुने. अनि त्यो भएको कारणले धेरै रुचाउने. अनि त्यो भएको कारणले गर्दाखेरि अब सुन्तला साह्रै बिक्री हुने. हजुर. हजुरले खाँदाखेरि अनि तपाईँले बेचेका ग्राहकहरूले होइन यो बजारतिर यसो चाहिँ फिडब्याक होइन उनीहरूको प्रतिक्रिया सुन्दाखेरि चाहिँ तपाईँहरूले उत्पादन गरेको सुन्तलाको स्वाद चाहिँ कस्तो छ भन्छन्? एकदमै यो हाम्रो खोटाङ जिल्लाको, हजुर, हलेसितुवाचु नगरपालिका वडा नम्बर 7, हजुर, यो गैरीगुठ हो यो हाम्रो जुन यो भूगोल चाहिँ तपाईँको यो भूगोलमा भएको सुन्तला चाहिँ एकदमै टेस्टी अरे क्या. तपाईँको अब काठमाडौँबाट आउनेहरूले पनि अब खाँदाखेरि महा टेस्टी छ भन्छ, होइन. हजुर. तपाईँको अब यो भोजपुरतिरबाट आउने भोजपुरको भन्दा यो गैरीगुठको सुन्तला मिठो भनेको छ. हाम्रो चाहिँ सुन्तलाको बनोट के छ भने एकदमै ठुलोभन्दा बढ्दै ठुलो हुन्न, मिडियम साइजको हुन्छ, तर बोक्रा पातलो. ए हजुर. अनि सुन्तला जति बोक्रा पातलो भयो त्यति पातलो त्यति मिठो टेस्टी चाहिँ बन्दो रहेछ. अनि त्यति टेस्टी अरे क्या. अनि फेरि हाम्रो यो माटो गुण पनि हुँदो रहेछ. हाम्रो फेरि यो भेगमा चाहिँ रात माटो छ. रात माटो. यो रातो माटो भएको ठाउँको सुन्तला चाहिँ त्यति टेस्टी अरे. ए हजुर. अनि हाम्रो यो ओल्लो गाँ ओल्लो गहिरा पल्लो गहिरा पनि हुन्छ नि, तर अलिकति त्यो अलिक गहिरा परेको ठाउँ
त्यो फोस्रो माटो भएको ठाउँको त्यति टेस्टी हुँदैन रहेछ अनि यो जुन यो रात माटो भएको सुन्तला चाहिँ महा टेस्टी हुने त्यो भनेको छ खाने मान्छेहरूले तपाईँले जहाँ जहाँ बेच्नुभयो जसले जसले खायो उहाँहरूले चाहिँ हजुर हजुर आफैलाई पनि स्वादिष्ट त लाग्यो होला नि आफैलाई खाँदा पनि त्यो खालको स्वादिष्ट टेस्टी हुन्छ हुँदो रहेछ भनेपछि अब स्वादिष्ट सुन्तला फलाइराख्नु भएको छ दुःख चाहिँ कतिको छ त दुःख त तपाईँको त लामो समय भयो अब हुर्किसकेका बिरुवालाई त त्यति दुःख गर्नु नपर्ला दुःख भनेको अब हाम्रो के छ भने अब यसलाई मलजल दिनुपर्छ होइन हजुर अब मकै कोदोलाई जस्तो त्यो अब दुई तिन पटक चाहिँ नि गर्नु पर्दैन अब अहिले सुन्तलालाई दुःख भने सुन्तलालाई दुःखै छैन किनभने अब मल त हाल्नै पर्यो जोत्नै पर्यो मल गर्नै पर्यो तर त्यो भित्रभित्रमा हल्का चाहिँ नि अब मकैहरू पनि हाल्छौँ हजुर होइन कोदोहरू हाल्छौँ दाल मस्यामहरू पनि हाल्छौँ अनि त्यो जुन त्यो दाल मस्याम हालेकैले त्यसलाई खन्जोट भयो त्यसलाई मल हाल्छौँ त्यही नै त्यसलाई हुँदो रहेछ अनि अरू त्यो दाल मास मस्यामहरू चाहिँ राम्रो फल्दैन त्यो सुन्तलाले गर्दाखेरि अनि त्यो जुन खेती गरे जति नै गर्दाखेरि तपाईँको यो धेरै नै अब अरू मकै कोदोलाई भन्दा यसमा चाहिँ अलिक कम मेहनतले चाहिँ हुने हुँदो रहेछ हजुरले चाहिँ बिरुवा कहाँबाट ल्याउनु भएको थियो 20 वर्ष 21 वर्ष अगाडि यो 20 वर्ष अगाडि सुन्तला पहिला यो हामीले बगान सुरु गर्दाखेरि ए हाम्रै हलिसी तुवाचुङ नगरपालिकाकै वडा नम्बर 6 हजुर मङ्गलटार बाटो त्यहाँ चाहिँ बिरुवा पाइन्छ भन्ने सुनेर त्यहाँबाट चाहिँ थुर्बत बिरुवा ल्याएर हामीले पहिला चाहिँ लगाउन सुरु गऱ्यौँ त्यस पश्चात हामीले बेर्न आफै नै उत्पादन गर्न थाल्यौँ हजुर आफै नै बेर्न उत्पादन आफैले थाल्नुभयो है त्यहाँबाट चाहिँ यो आफ्नै यी फलेकै सुन्तला फलको बेर्न उत्पादन गरेर अनि त्यही नै लगाएर चाहिँ अहिले हराभरा भएको यहीँकै नै हो जस्तो बेर्ना चाहिँ कसरी निकाल्नु रहेछ यसको बियाबाट दानाबाट के अब फलेकै हुर्केकै बोटको जरा सरा निकालेर होइन रोप्ने हो कि हाँगा काटेर त्यो होइन त्यो फलबाटै बुया निकालेर अनि यो चाहिँ नि यो कार्तिक मङ्सिरमा पाक्छ सुन्तला त्यो पाकेपछि त्यसको त्यो फलको त्यो बुया निकालेर हजुर अनि यो कार्तिक मङ्सिरमा नै लगाउनु पर्दो रहेछ चिसेनी ठाउँमा अनि त्यो चिसेनी ठाउँमा लगाइसकेपछि चैतमा उम्रिँदो रहेछ ए हजुर अनि त्यो अनि त्यस अनि त्यही नै त्यसरी नै बिरुवा तयार गर्न सकिन्छ त्यसरी नै हामी बिरुवा तयारी गर्छौँ उत्पादन भइरहेकै सुन्तलाबाट तपाईँहरूले थप बेर्नाहरू बिरुवाहरू हजुर निकाल्न सक्नुहुन्छ हजुर हजुर अझै बढाउनु भएको छ तपाईँले सुन्तला है थप नयाँ बेर्ना पनि नयाँ बेर्नाहरू छ मसँग अझै छ यो गत सालको यो पल्लोपट्टि भन्ने त्यो निवटार यो मेरो किवी फर्म मैले दर्ता गरेको छु यो निवटार कृषि फर्म भन्ने चाहिँ ए फलफुल फर्म भन्ने चाहिँ उहाँ दर्ता गरेँ त्यो जग्गामा चाहिँ पोहोरको ए परार सालको बेर्ना 1.5 वर्षको भएको थियो यसपालि त्यहाँ लगेर रोपेँ मैले कम्तीमा अहिले 50-60 झ्याङ त्यहाँ रोपेँ अब आउनुको लागि बेर्ना तयारी भइरहेछ कम अब चाहिँ नि रोप त्यो कोही मर्छ कोही के हो त्यसलाई चाहिँ थप्दै जाँदा चाहिँ हामी आफै नै बेर्ना उत्पादन गर्छौँ अनि त्यस्तो छ चुनौती के देख्नुभयो त अब यसमा विषादी पनि छर्नुपर्ने रहेछ कि अब किरै लाग्दैन कि कस्तो के छ अहिलेसम्म हामीले यो सुन्तलालाई विषादीहरू केही पनि छर्नु परेको छैन छैन यो भूगोल हावापानीले गर्दा हो कि अब अन्य ठाउँमा चाहिँ त्यो फुलेको बेला पनि दबाई छिट्ने हर भन्छन् कृषिहरूले हर भन्छन् तर हाम्रो चाहिँ अहिलेसम्म विषादीहरू छरेका छैनौँ हजुर जति आफ्नो घरेसी मल हाल्छौँ उपचारै केही गर्नु परेको छैन कोही कोही बोटहरू मर्छ त्यो त अब होइन त्यो 100 मा 100 मा एउटा डुडा त बिग्रियो त्यो स्वाभाविकै हो होइन त्यो मर्छ नभएदेखि अहिलेसम्म हाम्रो सुन्तला अहिले राम्रै छ यो चाहिँ नि अब विभिन्न औषधीहरू चाहिँ हामीले हालेका छौँ त्यस्तो परेको छैन परेको छैन त्यो अरू यो क्षेत्रमा कसैले पनि त्यसरी विषादी प्रयोग गर्नुहुन्न यो जुन हाम्रो गैरीगुठको सिरान टोल यो भूगोलमा चाहिँ कसैले विषादीहरू हालेको छैन अहिलेसम्म हजुर यो मान्छेहरूले यो फुल फुल्दाखेरि तपाईँ विषादी छर्छ हजुर हाल्दो रहेछ अनि त्यो फल अडिन् त्यो फल अड्याउनुलाई भन्दो रहेछ तर हाम्रो चाहिँ त्यो जति फुल्छ उसको बोटले उसको क्षमताले सक्ने जति धान्छ रोग छ अनि त्यो अब ओभर भएको त अब झर्छ होइन र अब विषादी नहाल्नेकन पनि हाम्रो फल राम्रैसँग त्योभन्दा ओभर रह्यो भने डालै भाँचिने सम्भावना हुन्छ अब यही त अब तपाईँको चाहिँ यो
पछि जुन सुन्तला बढ्दै गएपछि हामीले सुन्तलालाई पुरा टेवा लाउनुपर्छ, नभए हाँगा भाँच्ने सम्भावना हुन्छ। अनि किन दबाई छर्ने, त्यो झर् त झरि नै हाल्छ, त्यो चाहिँ नि फल सानो दाना त झर्छ, तर त्यो बोटले बोटको क्षमताले नभ्याएको चाहिँ झर्ने हो, नभए उसको बोटले उसको बोटको क्षमताले सक्ने चाहिँ रहिहाल्छ अनि ठिक्कै नै हुन्छ। यसलाई छाँडकाँड गर्नुपर्ने बोट हुर्के पछाडि त्यस्तो केही छ? छाँडकाँड चाहिँ यो हामी के गर्छौँ भने मङ्सिर अन्तिम पुस 15 हामीले यो फल हामीले टिपिसक्छौँ। हजुर, त्यहाँबाट चाहिँ त्यो भित्र चाहिँ त्यो सुकेको हाँगाहरू चाहिँ अब काटछाट होइन, त्यो अब टिप्दाखेरि अलिक बङ्गेको डालाहरूलाई कतै सोझ्याउने के गर्ने होइन, अनि त्यो सुकेकोहरू त्यो काटछाट गर्छौँ। अनि यो हामी माघदेखि चाहिँ यसो सानो पानी छ जमाएर सानो हाम्रो यहाँ कति 18-20 घरको यहाँ 25 mm को पानी छ। हजुर, पानीको स्रोत पनि हाम्रोमा छैन, अनि त्यही पालोले यसो ट्याङ्कीमा जम्मा गएर त्यही पानी हाल्छौँ। तपाईँको क्षेत्रमा सुन्तला चाहिँ सामूहिक रूपमा त नभनौँ, जस्तो समूहबद्ध रूप भएर हजुर तपाईँहरूले चाहिँ हुन्छ नि गोलबद्ध भएर समूह पनि बनाउनु भएको छ सुन्तला खेती गर्ने कृषकहरूको। हजुर, यो नगरपालिकाले तपाईँहरूको क्षेत्रलाई चाहिँ सुन्तलाको पकेट क्षेत्र पनि तोक्या छ। हजुर हजुर, पकेट क्षेत्र भएको छ, समूह गठन पनि छ, हाम्रो समूहको अध्यक्ष बन्नुभएको, अध्यक्षको निर्वाह गरिरहनु भएको छ हाम्रो कृष्ण बहादुर, हाम्रो काका हुनुहुन्छ। हजुर, उहाँले नै यो चाहिँ नि अध्यक्ष काम गरिरहनु भएको छ, तर त्यो चाहिँ अहिले भर्खर हो। हजुर, तर यो हामीले चाहिँ यो जुन निजी स्तरमा चाहिँ आफैले गर्न थालेको निजी स्तरबाट गरेको चाहिँ अब हामीले 20-21 वर्ष नै हुन लाग्यो रोपेको छैँ होइन। तपाईँ बाहेक अरूले पनि तपाईँले सुरु गरे सँगसँगै गर्नुभएको थियो? त्यस पछाडि म सँगसँगै पनि छ, त्यस पछाडि पनि छ। तपाईँले चाहिँ जे होस् गाउँ ठाउँमा मान्छेहरूलाई जागरुक गराउनु भयो, आफूले सुरु गरेपछि अरूले पनि लैमा पनि सुरु गरे नि त। मैले नै यो जुन यो माथि गैरीगुठको यो माथिल्लो टोलमा चाहिँ मेरै कमानमा मेरै राय सल्लाहमा चाहिँ यति यो यति जुन अहिले 20-25 lakh यही टोलभित्रमा बाट मात्रै सुन्तलाको आमदामी अहिले यहाँको कृषकहरूले लिएको छौँ। यो चाहिँ मेरै सल्लाहबाट मैले नै राय सल्लाह दिएर अनि यो सुन्तला रोपिएको, अहिले सबै भाइहरू खुसी भइरहेको छ। यो चाहिँ जुन अहिले यो टोलमा भएको चाहिँ हजुर मैले नै भाइहरूलाई सल्लाह दिएँ। अब मकै र कोदो योभन्दा अगाडि पुर्खाहरूले रोप्नु भएको थियो, एउटा अँगानमा एउटा चाहिँ नि त्यस्तै फुल जस्तो रोप्नु भएको थियो। अनि तपाईँको त्यो आमदामी चाहिँ कसरी हुन्छ भन्ने चाहिँ मैले चाहिँ अनुमान गरेँ भने मेरो बुवाले रोप्नु भएको सुन्तला जम्मा चार झ्याङमा हामी तिन भाइमा चाहिँ म चाहिँ जेठो, मैले एक झ्याङ दिनुभएको थियो। अब एउटा सानो फोक्टामा रोप्नु भएको थियो। योभन्दा 20-22 वर्ष अगाडि त्यो झ्याङको सुन्तला मैले लगेर बेच्दाखेरि 4000 भयो। ए हजुर, 4000 मैले पैसा हलेसी मेलामा चाहिँ लगेर 4000 पैसाको मैले बेचेँ। हजुर, अब एउटा बोटको 4000 आयो, त्यहाँ मकै छरेको भए 3 घोगा अर्थात् 4 घोगा, कोदो भए त्यहाँ बेसी फल 1 पाती हुन्थ्यो। हजुर, अनि मैले त्यही हिसाब गरेँ। अनि अब म सिधै 100 बोट हाल्छु सुन्तला, 100 बोट हाल्दाखेरि चाहिँ नि 100 बोट हाल्दाखेरि 100 बोटमा 1-1 हजारको सुन्तला फलायो भने 1 lakh हुन्छ भनेर मैले 1 lakh सपना बोकेर चाहिँ 100 झ्याङ सुन्तला हालेँ। एउटा सामान्य हिसाबबाट होइन, पहिला त्यो हिसाब। अनि मैले हाम्रो टोलको साथीहरूले मैले त्यही सल्लाह दिएँ कि, अनि 100 बोट हुर्काउँदाखेरि यतिमा 100 हुन्छ, 100 झ्याङ जान्छ, 100 झ्याङमा चाहिँ 1-1 हजारको बेच्दाखेरि 1 lakh हुन्छ। हजुर, अब यहाँ मकैको त आफू नखाइकन बेच्दाखेरि यहाँ 10 हजारको पनि हुँदैन, त्यही सल्लाह दिएँ कि। अनि त्यसरी चाहिँ नि अब जुन त्यो सोचेर लगाइएको थियो, सपना देखिएको थियो, अहिले त्यो सपना पुरा भएको छ। तपाईँहरूको यो क्षेत्र समुद्री सतहबाट 1200 मिटर हारिहारीमा छ। हजुर, 1200-1300 यही आसपासमा छ, 1100-1200 के अनुमानी छ, यही पेरिफेरीमा छ होइन। हजुर, यो क्षेत्रमा अनि सुन्तला चाहिँ राम्रै हुने हो? हो, सुन्तलाको लागि उपयुक्त हावापानी, उपयुक्त वातावरण हो।
अब त्यो हावापानी वातावरण भएर त अहिलेसम्म बोटहरू राम्रै छ. अब 18-20 वर्ष भएको बोटहरू पनि राम्रै नै छ, अहिलेसम्म बिग्रिएको छैन. रोग हजुरलाई चाहिँ अब सुन्तलाबाट राम्रै फलिफाप भएको जस्तो देखिन्छ. सुन्तलाबाटै हजुरले चाहिँ कमाएर त्यस्तो चाहिँ जोडेको केही छ हुन्छ नि सम्पत्तिका लागि? सम्पत्तिको लागि त के छ रे, अब यसको आम्दानी कता लगाउनु भयो? आम्दानी भन्ने कुरो त अब पैसा भन्ने कुरो त अब त्यस्तै हो. अब आम गर्नु त के गर्नु, यसो बालबच्चा पालिएको छ, स्कुल पढाइएको छ, होइन? मेरो जम्मा पाँचवटा बच्चा बच्चीहरूलाई यसो पढाउनु, खाना लाउनुलाई मेन्टेन भइरहेको छ. के के छन् हजुरको छोराछोरी के छन्? मेरो छोराछोरीहरू अहिले पाँचजना. के छन् छोरी कतिजना? छोरी तिनटा, दुईटा छोरा. त्यस्तै छन्, परिवार ठुलै रहेछ हजुरको भनेपछि. हजुर, सातजनाको परिवार छौँ, बुढाबुढी. पाँचजनाको परिवारलाई तपाईँको खाना त कति लाग्छ र तपाईँको यसो पढाइ सढाइ खर्चहरू अहिले यही सुन्तलाले धानिरहेको छ. हजुर, यो भिडियो हेरिरहेका दर्शकहरूलाई सुरुदेखि भनिदिनुहोस् न, सुन्तला रोप्ने प्रक्रिया अनि यसमा चाहिने धैर्यता, होइन, लामै समय लाग्छ नि त, एकै वर्षमा फल्दैन, यो सबै कुरा भनिदिनु न. कसरी सुरु गर्ने नयाँ कृषकले चाहिँ? सम्पूर्ण यहाँ मलाई हेरिरहनु हुने, देखिरहने सम्पूर्ण कृषक साथीभाइ दाजुभाइलाई म नमस्कार भन्न चाहन्छु. म चाहिँ कृषक साथीहरूलाई के भन्न चाहन्छु भने, सुन्तला रोप्नुहोस्. हजुर, सुन्तला फेरि अब जहाँ पाएँ रोपेर हुन्न, तपाईँहरूको भूगोल मिल्नुपर्छ. हजुर, सबैभन्दा यो सुन्तला फल्ने चाहिँ अहिले यो कृषि विज्ञहरूले पनि भन्नुभएको छ र पुर्खाहरूले पनि भन्नुहुन्थ्यो, उत्तर फर्केको जग्गा चाहिन्छ अरे भन्नुहुन्थ्यो हाम्रो पुर्खाहरूले. त्यस्तै उत्तर फर्केको जग्गा जहाँ छ, जहाँ जुन ठाउँबाट हिमाल देखिन्छ, हजुर हजुर, त्यो ठाउँ चाहिँ सुन्तले खेती गर्न चाहिँ उपयुक्त भनेको छ. अनि हाम्रो यो हलेसी तुवाचुङ यो गैरीगुठबाट हाम्रो हिमाल सगरमाथाको छेउछेउ आसपास देखिन्छ. हजुर, अनि हाम्रो जग्गा उत्तर फर्केको छ. फेरि भूगोलको हिसाबमा योभन्दा यो अहिले 1200 हारहारमा छ, योभन्दा उँधो पुछारपट्टि हुँदैन, त्यहाँ आँपकटर हुन्छ. हजुर, अनि त्यस्तै भूगोल मिल्ने ठाउँमा चाहिँ सुन्तला हुने ठाउँमा चाहिँ कृषक साथीहरूलाई म के भन्छु भने, सुन्तला रोप्नुहोस्. सुन्तलाबाट धेरै आमदाम छ, 4-5 वर्ष धेरै गरेपछि त्यहाँबाट आमदाम आउनु थाल्छ. सुन्तला चाहिँ हामीले पहिला कसरी रोप्यौँ भने, अब चाहिँ नि गाउँले तरिकाले नै पहिला चाहिँ पुर्खाले रोप्नु भएको थियो, त्यो त्यति चाहिँ नि अब धेरै साल टिकेन. र हामीले चाहिँ सुन्तला रोप्दाखेरि खाल्डो खन्नु पर्दो रहेछ. हजुर, 1 घना मिटर चाहिँ खन्यौँ. हजुर, 1 घना मिटर चाहिँ अब गहिराई लम्बाइ छोडेर 1 घना मिटर बिरुवा तयार भएपछि, बिरुवा उत्पादन भइसकेपछि, हजुर, 1 घना मिटर चाहिँ खन्यो. त्यहाँबाट चाहिँ त्यसमा चाहिँ मलमाटो हालेर चाहिँ तपाईँको चाहिँ नि रोप्यो. रोपेपछि तपाईँको यो चैत यो जब सुक्खा लाग्ने बेलामा चाहिँ पानी दिनु पर्दो रहेछ. पानी दिएपछि सुन्तलालाई एकदमै राम्रो हुँदो रहेछ. अनि त्यो पाराले रोपेको सुन्तला छिटो छिटो बढ्यो, छिटो फल्दो रहेछ. ए हजुर, त्यसरी चाहिँ हामीले रोप्यौँ र म यसै गर्नुहोस् भन्न चाहन्छु. यो त्यसपछि त अब बोट हुर्किँदै जान्छ, त्यसलाई गोडमेल गरेर सफा गरिदिनु पर्यो, गोडमेल झारहरू हटाइदिनु पर्यो. हजुर हजुर, मल चाहिँ विशेष गरी वरिपरि गाई भैँसीकै मल हाल्दाखेरि राम्रो हो, गाई बस्तुकै रासायनिक मल त्यति राम्रो छैन यसमा. छैन, हामीले यो चाहिँ नि यो कम्पनीको मलहरू त हामीले बिल्कुलै हालेकै छौँ. हामीले जति हाल्दाखेरि कम्पोस्ट मल गाई बस्तुकै मल हालेको छौँ. अनि गाई बस्तुको मल हाल्नुपर्छ. अनि गाई बस्तुको मल हालेपछि चाहिँ एकदमै बोट राम्रो हुने, रुख पनि नलाग्ने. यो वृक्ष नै यो रुखै हो, होइन? हजुर, त्यो कारणले हजुर एक किसिमले यसलाई चाहिँ हावापानी अनुकूल भएपछि झारहरू गोडमेल गरिदिने. हजुर, अनि बेला बेलामा कुन कुन महिना हो यसलाई पानी चाहिँ अलिकति पानी चाहिने भन्ने चाहिँ? पानी चाहिने भन्ने चाहिँ चैत वैशाखमा, अलिक सुक्खा यहाँ सुक्खा समयमा, चैत वैशाखमा चाहिँ पानी दिनु पर्दो रहेछ. हजुर, पानी हुँदाखेरि बोट सुक्ने सम्भावना. हजुर, नभएदेखि त्यो बोट सुक्ने सम्भावना, अब त्यो सुक्खा हुँदाखेरि त पलाउनु नसक्ने. ए हजुर, पलाउनु नसक्ने हुँदो रहेछ. अनि त्यो अब चैत भएपछि चाहिँ तपाईँको छिटो फोलाउने, छिटो बढ्ने हुँदो रहेछ. अब यो हामीले यहाँ 2-3 खाल तरिकाले कोही पानी लाएर पनि
बिरुवामा पानी लगाइदिउँ कसरी कसरी पानी हाल्यो भने त्यो पानी नहालेको बोट चाहिँ ढिलो बढ्ने, त्यो पानी र मल भएको भएपछि छिटो बढ्दो रहेछ अनि छिटो फलाउनलाई चाहिँ सुन्तलालाई चाहिँ मल र पानी अनिवार्य दिनु पर्दो रहेछ। चैत वैशाखमा पानी दिने, मल भनेको चाहिँ माघ फागुनमा चाहिँ मल हाल्ने। फुल्ने कहिलेबाट फुल्न थाल्छ? फुल्न यो चैतमा फुल्छ, चैतमा फुल्छ अनि फल लाग्ने चिचिला लाग्ने चाहिँ हजुर वैशाखबाट चिचिला देख्न थाल्छ। त्यहाँ चाहिँ क्रमशः बढ्दै जाने, हाम्रो चाहिँ यो भूगोल अनुसार होला, हाम्रो चाहिँ कार्तिक पन्ध्रबाट टिप्न थाल्छ, टिप्न थाल्छ नि त्यहाँबाट चाहिँ खान लायकको हुन्छ। अनि कार्तिक पन्ध्र अनि मङ्सिर 12-15 चाहिँ लटरमा पहेँल पुरै हुन्छ। त्यो कार्तिक पन्ध्रमा चाहिँ हल्का हल्का मात्रै पाक्नु सुरु गरे, त्यसको नाइटो नाभीबाट पाक्नु सुरु गर्छ। कार्तिक पन्ध्रबाट चाहिँ हाम्रो खानु सुरु गर्छौँ। कार्तिक मङ्सिरमा आइयो भने चाहिँ तपाईँहरूको अब यो गैरी गोठतिर पुरै धबक्क सुन्तला फले देखिन्छ। कार्तिक मङ्सिर अगाडि मङ्सिरसम्ममा, मङ्सिर 20-22सम्ममा चाहिँ यहाँ यो सुन्तला बगानमा चाहिँ तपाईँको बडै राम्रो हुने क्या। तपाईँको यो फलहरू अहिले बोट अहिले सलक्क छ तपाईँको, त्यतिखेरि चाहिँ त्यो फलको वेटले गर्दाखेरि तपाईँको पुरै मुजुर नाचेको जस्तो पुरै बर्लङ्ग पल्टिरहेको हुन्छ। अनि माथिमा त बुट हो तल झरेको हुन्छ, बडै नै रमाइलो हुन्छ, बहुत रमाइलो हुन्छ, बडै रमाइलो खानु भन्दा पनि हेरो हेरो हुन्छ क्या। त्यहाँ खानु छ ठाउँमा छ अनि नै मनमोहक छ बेलाको बडो बडो आना। म चाहिँ किन आफ्नो बगानमा आफै नै खुसी लाग्छ, आफूले दुःख गरेको त्यस्तो हुँदाखेरि धेरै आफै नै धेरै खुसी लाग्छ। खानु त मनै पर्दैन त्यतिखेर, बगानमा घुम्ने हेर्ने छैन अहिलेसम्म। यो पालिकाबाट अनुदान छैन अहिलेसम्म, छैन अहिलेसम्म छैन। तपाईँले ठ्याक्कै त्यस्तो पाउनु भएको छैन अनुदान प्रोत्साहनका लागि चाहिँ तपाईँहरूलाई अब सिँचाइका लागि पाइप दिने कुरा भयो, हुन्छ नि सघाउने कुरा हुन्छ नि जनताले सघाउने कुरा, त्यस्ता कुराहरू चाहिँ केही प्राप्त भयो सहयोगहरू? सहयोगहरू छैन अहिले। यो पकेट क्षेत्रबाट चाहिँ यो ज्ञान केन्द्रबाट हो कि के हो, उहाँ हाम्रो अध्यक्षले थाहा छ, उहाँबाट चाहिँ यसो पाइपहरू उपलब्ध गर्नु गरिदिनु भएको थियो, हिलडेकहरू उपलब्ध गरिदिनु भएको थियो, ट्याङ्कीहरू हजुर त्यति नै, अरू चाहिँ छैन यो पालिकाहरूबाट छैन। राज्यले चाहिँ के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ? जस्तो गैरीकोटमा सुन्तला खेती भइरहेको छ होइन, यहाँका किसानहरूले अझ सबल रूपमा यही भइरहेका सुन्तला बोटहरूलाई स्याहार गर्ने सुसार गर्ने होइन, त्यसैबाट धेरै उत्पादन लिनलाई चाहिँ कुन किसिमले सघायो भने चाहिँ तपाईँहरूलाई चाहिँ अझ उत्पादन बढ्छ होला? अब हामीलाई यहाँको कृषकहरूलाई चाहिँ अब राज्यले चाहिँ सबैभन्दा पानीको समस्या हुँदो रहेछ, आवश्यक भन्ने पानीको छ। अब पानीको लागि हाम्रो सानो पानी छ, अब राज्यले कृषि राज्यले चाहिँ हामीलाई एउटा पोखरीको आवश्यक छ, प्रत्येक घरमा एक एकवटा पोखरी भए त्यो बर्खा जमाएको आकाशे पानी जमाएर हामी हाल्नु सक्थ्यौँ, त्यसको आवश्यक छ। अनि अर्को कुरा के छ भने अब हामीले यत्रो सुन्तला उत्पादन गरेको छौँ, यत्रो फलाएको छौँ, अब यो भने सबै ढाका र पिठुङको भरमा चाहिँ हामीले भलिसी लानुपर्ने हुन्छ, यसको लागि चाहिँ यातायातको एकदमै आवश्यक छ, ढुवानीको लागि यातायातको आवश्यक छ। अब छनौट त छ बाटो हाम्रो, तपाईँको चाहिँ नि अब गाडीमा घुमेर जानु 2 घन्टा लाग्छ भने हामी भारी बोकेर 2 घन्टामा हलिसी पुग्छौँ, त्यो खालको घुमौरो बाटो छ यो। अहिले जुन यहाँ सुरुवात भयो कि यो तारे भिरको बाटो चाहिँ हाम्रो यो गैरीगुट योमा आइदिएदेखि सरकारले यहाँसम्म ल्याइदिएदेखि यहाँबाट चाहिँ हलिसी हाम्रो हलिसी मेलामा बजारमा पुर्याउनलाई हाम्रो यहाँबाट 15 मिनटमा अर्थात् 20 मिनटमा हाम्रो हलिसी पुग्थ्यो, सबभन्दा समस्या त्यहाँ छ। त्यो कारणले गर्दाखेरि अहिलेसम्म हामीले सुन्तला चाहिँ हलिसीसम्म चाहिँ डोकोमा बोकेर नै ढाकरमा डोकोमा पिछुङको भरले नै अहिलेसम्म लगेर बेचिरहेको छौँ, गाडीमा चाहिँ लगेको छैनौँ अहिलेसम्म। तपाईँको भनाइअनुसार राज्यले कम्तीमा यातायातको सहजता बनाइदिएदेखि, बाटो राम्रो भएदेखि किसानले चाहिँ बाँकी काम आफै गर्थे भन्ने हो होइन? राज्यले चाहिँ जुन हाम्रो यहाँबाट चाहिँ ढुवानी गर्नको लागि चाहिँ यातायात बाटो यहाँसम्म ल्याइदिएदेखि अरू दुःख त आफैले गरिहाल्छ छैन होइन, एउटा बिरुवा खिस्रीकै दिएला होइन, त्यसले मतलब धेरैवटा बिरुवा चाहिएको छ। अब यसो बिरुवा त 5 होला, मान्छेलाई चाहिँ 150 बिरुवा हाल्नु चाहिँ मन लागेको छ, त्यो त राज्यले त दिएर सायद सक्दैन होला, तर हामीलाई चाहिँ
राज्यको अरू के भने बाटो हामीले हुन्छ, हामीले आफै नै अहिलेसम्म गरिरहेको छौँ। अनि एउटा पोखरीको आवश्यक छ, पानी पोखरीको अब सिँचाइको लागि त्यो चाहिँ गर्दै गर्दै पनि हामी यहाँको किसानले आफू आफै नै के आफै नै चाहिँ नि गएर चाहिँ नि अब स्वस्फूर्त रूपमा गर्थ्यौँ गर्थ्यौँ हामी। हस् हुन्छ, हजुरले समय दिनुभयो, कुराकानी गरिदिनु भयो। हस् धन्यवाद, हजुरलाई धन्यवाद। हस्